हेलो गाइस, हाउ आर यु डुइङ? कस्तो छ तपाईँहरूलाई? आज फेरि म रियाक्सन भिडियो लिएर आएको छु। सो आजको रियाक्सन भिडियो चाहिँ यो हाम्रो पाई अमित ब्रोको टिकटकको महानायक पुण्य गौतम होइन, यो क्राइम पेट्रोल नेपाली यो पाई अमितबाट पाई अमृत भनेको छ, पाई अमृत है। सो उहाँले रियाक्सन गर्नुभएको भिडियोलाई मैले पुनः रियाक्सन गर्न गइरहेको छु। सो स्पेसली यो इन्टरनेट इन्टरटेन्मेन्ट प्रपोजको लागि र यसो होइन मैले यो भिडियोलाई फेरि यो रियाक्सन गर्न जाँदैछु, विशेष गरी यो अलिकति कमेडी टाइपको रमाइलो यसो हँसाउने किसिमको भएको हुनाले, किनभने यस्तो कमेडी हँसाउने रमाइलो कुराले चाहिँ हाम्रो मनोरञ्जन प्रदान गर्छ नि त, होइन? त्यो हिसाबले सो बढी अब गफ नगरिकन यतिमै हामी सुरु गर्न चाहन्छौँ, भिडियो रियाक्सनमा जाँदैछौँ। सो वान टू थ्री। यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो, यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु। सोर सरबमा मासु खान पाइएन, खानु पर्यो दिनदिनै सुजी। हेलो एभ्रीबडी, इट्स यु बोय झ्याक्ने होस्टर, कोट्याउँदै आए काने गुजी। कमलाले धोरी गाइन् पुण्य गौतम, प्रियङ्काले छोरी पाइन् पुण्य गौतम, उसको बुढी कोसँग पहिला गई पुण्य गौतम, यस्तै हरेक कुरामा चासोको विषय राखी पुण्य गौतमले फतौरी आन्टीहरूले जस्तो युट्युबमा कुरा काट्ने गर्छन्। भारत सरकारले हान्न पाउनै पर्छ, ठोक्न पाउनै पर्छ, समझ्यौ? पुत्रकारहरूको पछि लाएर चिया खाने समेत पैसा नआएपछि पुण्य गौतमले केही समय गीत गाएर गुजारा गर्छन्। म दिन्छु मेरा तिमी देऊ तिम्रा गीत हो कि पारेको। पुण्य गौतमले दुर्ग स्थापनाले भन्दा निकै राम्रो गीत त गाउँछन्, तर सङ्घर्ष गर्दा यो कुरा थाहा पाउँछन् कि गीत गाएको पैसाले आउँदैन चाप कट्टु। त्यसैले आफ्नो त साङ्गीतिक यात्रालाई त्यही विश्राम लिन्छन् र केही समय फुटबल खेल्छन्। क्यामेरा र माइक पाउनु पर्छ, पुण्य दाइले दौरा गफ खेल्छन्, क्याप्टेन अनमल केसीले भन्दा नि निकै राम्रो फुटबल खेल्छन्, ऱ्यापमा सिलो दिदी, एक्टिङमा अनमल केसी र क्रिन्जमा टिकटकर भन्ने चाहिँ पुण्य गौतम नि विश्वभर फुटबलमा चिनिन्छन्। जो हुन्छ भाइरल उसकै इन्टरभ्यू लैहाल भने चाहिँ पुण्य गौतमको पुत्रकारहरूले इन्टरभ्यू लिन्छन्। आज मेरो साथमा हुनुहुन्छ त्यस्तै एउटा बगम फुसे भगुन्टे, भगुन्टेलाई म आज स्वागत गर्न गइरहेको छु। तपाईँ अलि सोमत र तमिजका साथ मसँग कुराकानी गर्नुहोस्। जतै गयो पुण्य गौतम त्यतै तेर्सो पारी युट्युबरहरूले माइक खिजाउँथे, जति राम्रो फुटबल खेले तापनि सारा नेपालीले भगुन्डे भनेर गिजाउँथे। सोही कारण पुण्य गौतमले फुटबलबाट सन्यास लिने निर्णय गर्छन्। बकम फुसेर भगुन्डे भन्दा पुण्य गौतम निकै निराश भए, एक एक बदला लिन्छु भनेर रेस्लिङ खेल्न गए। रेस्लिङ खेल्दा चाकबाट अब फुस्किएपछि पुण्य गौतमले विजय साईले जस्तो नौटङ्की देखाउन सुरु गर्छन्। कृपया मलाई पनि यस्तो डेमो गर्ने मौका दिनुहोस्, म पनि पढेको कुरा लगभग 99.9% सम्झिन्छु। विजय साईले जस्तो नगरे है नेपाली जनतालाई, चल चल बतास, चल चल अझै बेग्लो चल, रुको जरा। बल्ल पर्यो निर्माया माकुरी जालैमा, विजय साई जस्तो गर्न खोज्नेलाई हान्न पर्छ गालैमा। कतैबाट केही सिप नलागेपछि पुण्य गौतमले केही समय डान्सर हुने निर्णय गर्छन्। कहाँ होला
होला घर बार कहाँ होला गाउँ यस्तो राम्रो प्रतिभा भएको मान्छेलाई हाम्रो देशमा छैन कुनै ठाउँ लाइभ बसेर मैले चाहिँ टिकटकबाट नि 1 करोड भन्दा माथि उठाइसकेको छु तैँले भन्नै पर्ने त्यो अनुहार हेर्दै करोडपति जस्तो देखिन्छ नि अंश वर्माले टिकटकबाट करोड कमाएको देखेपछि पुण्य गौतमले डाँटिँदै फोन गर्छन् अलिकति यसबारे बताइदिनु न नकचर करोड कमाएकोले यो गरे करोड कमाएकोले त्यसले मैले त यो त्यो गरेँ तपाईँले के गरे अच्छा काम छैन छैन भने यहाँ आठ बज्न आँटी मलाई भएर छ आउनु न ल हस् धेरै धेरै धन्यवाद केही काम गर्नु पर्दैन अवस्था र नेपालीले टिकटकबाटै पेट पाल्छन् करोड कमाउने आशामा पुण्य गौतम टिकटकमा लाइभ बस्न थाल्छन् पुण्य दाजु दाढी काट्नु भएको तपाईँहरूकै साथी पुण्य गौतम फेरि आएको छ टिकटकमा बातचित गर्न गफ गर्ने होइन त साथी हो सुरु सुरुमा पुण्य गौतमले कसैको सपोर्ट पाउँदैनन् करोड कमाउन गिफ्टर चाहिन्छ तर कोही गिफ्टर आउँदैनन् त्यसैले नेपालको नम्बर 1 बिजनेस म्यान मिस्टर देवेन्द्रलाई गिफ्ट माग्न फोन गर्छन् हेलो हजुर सर म अब मैले अब कुरा गरेँ गभाने जस्तो लाग्छ होइन म इन्टरभ्यू दिँदैछु यार कतिजनालाई भन्दैछु इन्टरभ्यू दिँदैछु भनेर फोन गरेको छु न एकचोटि रोज पठाउनु त बिजनेसको त्यो डिल हामी पछि गरौँला नि है ल ल ओके आई विल कल यू ब्याक आफू त महादेव गोले देला बर देवेन्द्र रोडपति हो बर अर्कैलाई फोन गर हेलो ओइ राणा बान फेरि फोन गरिस फोन राख कहिले भुवन केसी कहिले दीपक राजगिरी कहिले पुण्य गौतम आखिर को हुन् त सच्च महानायक भन्नेले जे सुकै भनुन् राजस्थानी हुन् यो उपाधिको लायक यस्तो कुरा सुनेपछि जसको मन नि रुन्छ महानायक पुण्य गौतमसँग राजस्थानीले सेल्फी लिनुहुन्छ मारो मुझे मारो मारो मुझे मारो मारो सर टिकटक मा कन्टेन्ट को नाम मा बॉडी एक्सपोज कमेडी को नाम मा लाफिंग साउंड इफेक्ट र एक्टिंग को नाम मा क्रिन्ज भएको देखेपछि सरकारले टिकटक लाई ब्यान गर्ने निर्णय गरेको छ धन्यवाद टिकटक ब्यान भएको खबर सुनेपछि सम्पूर्ण टिकटक कम्युनिटीहरू सडकमा आन्दोलन गर्न उत्रिन्छन् र जबसम्म टिकटकलाई अनब्यान गरिन्न तबसम्म पुण्य गौतम अनसन बस्ने निर्णय गर्छन् सडकमा आइरहँदा यो सुनवाई हुन्छ त तपाईँहरूको सम्बन्धित निकायमा करोडको धाक दिने टिकटकर्सहरू भित्रभित्र खोक्रिन्छन् तिन दिनदेखि भात नखाएको पुण्य गौतम नुन खाएको कुखुरा जै झोक्रिन्छन् पानी हाल्दिनु त हुन्छ पानी एक बोतल लिएर आउनु जान्छ पानी एक बोतल लिएर आउनु तिमीहरू रुको जरा एकदम इन्होंने वक्त बदल दिया जज्बात बदल दिए जिंदगी बदल दी अनसन बसेको पुण्य गौतमले दुई थाल भात टड्काउँछन् आन्दोलन नगर भनेको नमानेसी पुलिसहरूले ढ्याम्की ढ्याम पड्काउँछन् खत्तम बाई बाई टाटा गुड बाई यहाँ टुटुको उठेको छ घाँटी चलाउन नहुने भएको छ म छोड्ने वाला छैन बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई यदि यो भिडियो मन परेको छ भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु है त्यतिखेरसम्म सावधान रहनुहोस् सतर्क रहनुहोस् हेलो गाइज फाइनली हाम्रो ड्रिम चाहिँ पुरा हुँदैछ हाम्रो 100K सब्सक्राइबर पुगिसकेको छ जम्मा 2000 बाँकी छ अब तपाईँहरूले गरिदिनु पर्छ सागर के भन्दैन त अब र अब हाम्रो भिडियो चाहिँ अब निरन्तर रूपले आइरहेको छ र हजुरले नि साथ सपोर्ट देखाइदिनु होला र 100K एकदम चाँडोभन्दा चाँडो पुऱ्याइदिनु होला स्टे सेफ अनि ह्याप्पी दसैँ सबैलाई सो पाइ अमृत ब्रोको च्यानलबाट यो रियाक्सन भिडियो आएको छ त्यसलाई यो आइसकेको रियाक्सन भिडियोलाई मैले है रे
रियाक्ट गरेँ, मैले पनि रियाक्सन गरेँ स्वरबाट। हाम्रो पाएँ अमृत ब्रो कहिले रुखमा चढ्ने, कहिले कथा गर्ने, कहिले होइन जस इन्टरटेनिङ तरिकाले उहाँले पनि रियाक्ट गर्नुभएको छ, त्यसलाई मैले फेरि पुनः रियाक्ट गरेँ। र स्पेसली हाम्रो पुण्य ब्रोको कमेडी, टिकटक कमेडी है पगडा छ है, यसो हेऱ्यो रमाइलो गरौँ होइन, तपाईँहरू पनि हाँस्नुहोस्, हाँस्नु स्वास्थ्यको लागि राम्रो छ, फाइदा छ। सो तपाईँले पनि रिएक्सन भिडियो हेर्नुहोस्, हाँस्नुहोस्, रमाइलो गर्नुहोस्। केही सल्लाह सुझाव छ भने तल कमेन्टमा हालिदिनुहोस्। ओके गाइस, सो आजलाई यति भन्दै अर्को भिडियो नआउन्जेलको लागि हामी बिदा हुन चाहन्छौँ। फेरि अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बाई बाई।